दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्म 2079 साल जेठ 27 गते शुक्रबार, इस्वी सम्म 2022 जुन 10 तारिक। सदाको चाहिँ तपाईहरू माझ आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभावहरू, हाम्रो भिडियोहरू तपाईहरूलाई के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा राख्न भनी नबिर्सिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। फोहोरको विषयमा आज स्थानीय बासिन्दासँग वार्ता। माओवादीको मधेस विवादमा केन्द्रबाटै हस्तक्षेपको तयारी। मन्त्रीको कार्यकक्षमा जसपा सांसदको टेबल ठोकाठोक। सिल्क सिनोम्याचसँग मलाई हातको ठेक्का नतोड्न उच्च अदालतले दियो अन्तरिम आदेश। प्रदेश 1 को नाममाथि छलफल गर्न एमालेले बनाए समिति। पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि। मृत्युको संख्या 0। वर्षा सुरु भएपछि त्रासमा मनाङबासी। विदेशमा बस्ने नेपालीहरूलाई पनि मतदान अधिकार दिनुपर्छ भन्दै कंग्रेस सांसद पन्तले भनिन्। अछाममा प्रहरीले जाहेरी लिएपछि मृतक परिवारले सब बुझ्यो। मन्त्री हेरफेर नभए गठबन्धनको आवश्यकता समाप्त हुन्छ भन्दै झलनाथ खनालको भनाई। अनुमति पत्र बिना इन्टरनेट सेवा सञ्चालन गरे कारबाही गर्छौं भन्दै दूरसञ्चार प्राधिकरणले भन्यो। पक्राउ परेका बन्चरे डाँडाका स्थानीयवासी रिहा भए। दोहोरो अङ्कले घट्यो शेयर बजार। सुपारी, मरिच, किराउ र छोकडा आयातमा नगद मार्जिनको व्यवस्था। टाटाले जडान गरे 108 स्थानमा विद्युतीय गाडी चार्जिङ स्टेसन। कङ्गोमा हिरा खानी भत्किँदा 40 भन्दा बढीको मृत्यु। बन्चरे डाँडा संघर्ष समितिसँग आज बिहान 8 बजे शहरी विकास मन्त्रालयमा वार्ता। बिदा अस्वीकृत भए पनि अफिस गएनन् एआइजी पोखरेल। के कारबाही हुन सक्छ यसबारे पुरै जानकारी। 6 महिनामा 25 अर्बको बिजुली भारतलाई बेच्ने प्राधिकरणको लक्ष्य। सिंहदरबार भित्रै मन्त्री र सांसद बीच चर्काचर्की। बोतल बजारेपछि प्रहरी बोलाइयो। अमेरिकी पदाधिकारीको भ्रमण बारेमा विज्ञ भन्छन्। नेपाललाई इन्डो पेसिफिकमा लैजाने गन्ध आयो। असम घटना हत्याको आरोपमा मेयर सहित 13 जना विरुद्ध जाहेरी। मन्त्री हेरफेर विवादबीच सत्तारूढ शीर्ष नेताको भेटवार्ता। विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने पूर्व तयारी शून्य। आफ्नो क्षेत्रबाट बजेट नपारेको भन्दै सांसद जङ्गिता। सिंहदरबारमा तनाव। मन्त्रीले प्रहरी फिर्ता पठाए। प्रधानमन्त्री भन्दा अरु कसैले सरकार चलाइरहेको अनुभूति भयो भन्दै महेश बस्नेतले भने। संघ र प्रदेशको निर्वाचन तयारीमा जुट्न प्रचण्डको निर्देशन। मलेसियालाई हराउँदै आइसिसी U19 महिला विश्वकप छनौटमा नेपाल तेस्रो। शिक्षा मन्त्रालयलाई भीम रावलको प्रश्न। पाठ्यक्रममा कहाँबाट आयो ईसा? भित्रै मिलेमितो त छैन। लुका कारण नेपालगञ्ज र खजुराहमा 5 दिन स्कुल बन्द। अब सुन्नुहोस् पुरा समाचार। जनता समाजवादी पार्टी जसपाका सांसदले आफ्नो क्षेत्रमा बजेट नपारेको भन्दै मन्त्रीसँग बाजाबाज गरेका छन्। बारा क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्ने जसपा सांसद रामबाबु यादवले आफ्नो क्षेत्रको एउटा पनि योजनामा बजेट नपारेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठसँग चर्काचर्की गरेका हुन् भने मन्त्री श्रेष्ठ जसपाका शीर्ष नेता हुन्। बिहीबार दिउँसो निलम्बित सांसद हरिनारायण रौनियार सहित यादव मन्त्रालय पुगेका थिए भने आफूले मन्त्रालयमा समयमै योजनाका लागि निवेदन दिएको र बजेटमा नपारिएको भन्दै सांसदद्वय यादव र रौनियारले मन्त्रीसँग आक्रोश पोखेका थिए। मन्त्रीले प्रश्न जवाब दिन नसकेपछि सांसद यादवले टेबल ठटाउँदै बोतल टेबलमा बजारेका थिए भने तत्कालै मन्त्रीको सचिवालयबाट सुरक्षाका लागि सिंहदरबार सुरक्षा गणमा खबर गएको थियो। मन्त्रालयमा प्रहरी पनि पुगेको थियो। मन्त्रालय पुगेको प्रहरीलाई मन्त्री श्रेष्ठले आन्तरिक कुरा भन्दै फिर्ता पठाएका थिए। सांसद यादवले बजेट नपार्नको कारण के हो भनेर आफूले प्रश्न गरेको हामीलाई बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले नेपाली पाठ्यक्रममा ईसाई धर्मसँग सम्बन्धित ईसा शब्द उल्लेख गरेकोमा आपत्ति जनाएका छन्। बिहीबार संसदमा बजेटमाथिको छलफलमा भाग लिँदै नेता रावलले ईसा शब्द राखेकोमा आपत्ति जनाएका छन्। मैले पाठ्यक्रममा हेरेँ, मैले एउटा पत्रिकामा पढेँ, अचम्म लाग्यो। त्यहाँ एउटा पाठ्यपुस्तकमा के लेखेको रहेछ भने यी भनेको ईसाले हाम्रो कल्याण गर्नुहुन्छ भन्दै उनले भने धर्मनिरपेक्ष भनेको होइन देश। मैले त बाल्यकालमा यी भनेको ईश्वर पढेको थिएँ। ल कसैलाई ईश्वर भन्न मन भएन, इमान लेख्नु भएन, कहाँबाट ईशा आयो? यो शिक्षा मन्त्रीलाई थाहा छ कि छैन? रावलले अगाडि सोधे। के सरकार आफै संविधानमा सनातन धर्म मान्नु पर्नेछ? कसैको धर्म परिवर्तन गर्न पाइने छैन भनेर लेख्ने र भित्रभित्रैबाट आफै कतैबाट फाइदा लिएर त लागेको छैन भन्दै उनले कडा प्रश्न गरेका छन्। रावलले नेपाली जनताका लागि यो प्रश्नको जवाब दिनुपर्ने माग समेत गरेका छन्।
काठमाडौँको फोहोर व्यवस्थापनका विषयमा शुक्रबार स्थानीय बासिन्दासँग छलफल हुने भएको छ। काठमाडौँ महानगरपालिका सहित उपत्यका स्थानीय तह धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका प्रतिनिधिसँगै स्थानीय बासिन्दा पनि छलफलमा सहभागी हुने शहरी विकास मन्त्रालयले जनाएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीका प्रेस संयोजक विष्णु राईगाईका अनुसार स्थानीय बासिन्दा जनप्रतिनिधि सुरक्षा निकायका प्रतिनिधि सहितको सर्वपक्षीय छलफल हुन लागेको हो। मन्त्री रामकुमारी झाँक्री सहित मन्त्रालयका सचिव महाशाखा प्रमुख पनि वार्तामा बस्छन् भने भोलिको बैठकले केही ठोस निर्णय गर्ला भन्दै उनले भनेका छन्। यसअघि गत सोमबार शहरी विकास मन्त्रालय उपत्यकाका स्थानीय तहका जनप्रतिनिधि र बन्चरे डाँडा क्षेत्र पर्ने धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका प्रतिनिधिबीच सहमति भएको थियो। तर उक्त सहमतिमा स्थानीय बासिन्दाले चित्त नबुझाएपछि फोहोर लिएर गएका ट्रकमा अवरोध गरेका थिए। फोहोर बोकेको गाडीलाई अवरोध गरेको आरोपमा प्रहरीले बन्चरे डाँडा क्षेत्रका केही स्थानीय बासिन्दालाई बुधबार पक्राउ गरेको थियो भने पक्राउ परेकाहरू बिहीबार भने रिहा भएका छन्। पक्राउ परेका स्थानीय बासिन्दा श्रीराम ढुङ्गानाले आफूहरू रिहा भएको र बिहीबार वार्ताका लागि बोलाएको बताएका छन् र हामीलाई भोलि मन्त्रालयमा वार्ता गर्न भन्दै प्रहरीले रिहा गरेको छ। उहाँहरूले बोलाए हामी जान्छौँ भन्दै बताएका छन् र दर्शक महानुभाव वार्ता आजै हुन सक्ने बताइएको छ। ढुङ्गानाले स्थानीय बासिन्दाले लामो समयदेखि उठाउँदै आएको मागबाट आफूहरू पछि नहट्ने समेत बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले अनुमति पत्र नलिई दूरसञ्चार सेवा सञ्चालन नगर्न आग्रह गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै दूरसञ्चार ऐन 2053 को दफा 21 बमोजिम कसैले पनि अनुमति पत्र नलिई दूरसञ्चार सेवा सञ्चालन गर्न नपाइने कानुनी व्यवस्था रहेकाले अनुमति लिएर मात्रै सेवा सञ्चालन गर्न आग्रह गरेको छ। दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रले कुनै पनि आईएसपी वा इन्टरनेट सेवा प्रदायक कम्पनीले अनुमति बिना दूरसञ्चार सेवा दिएको पाइए कानुनी कारबाही हुने समेत बताएका छन्। अमेरिकी सेनाका एसिया प्रान्त क्षेत्र प्रमुख चार्ल्स फ्लिन 4 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आइपुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमणमा जाने तयारी भइरहेका बेलामा प्रमुख फ्लिन नेपाल भ्रमणमा आउनुले यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको अवसरमा उच्च तहमा विभिन्न उच्च पदस्थ पदाधिकारीहरूको भ्रमण हुने कुरा दुवै देशले दावी गर्दै आइरहेका छन्। दुवै देशका कूटनीतिक अधिकारीहरूले यो बीचमा दुवै देशका उच्च पदस्थ पदाधिकारीहरूको भ्रमणलाई विशेष चासोका साथ लिएका छन् भने आगामी असारमा प्रधान सेनापति शर्मा र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाने कार्यक्रम रहेको छ। त्यसैगरी अमेरिकी पदाधिकारीको भ्रमण बारेमा विज्ञले भनेका छन् नेपाललाई इन्डो पेसिफिकमा लैजाने गन्ध आयो भन्दै उहाँहरूले बताउनु भएको छ। दर्शक महानुभावहरू तपाईहरूको यसबारेमा धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका दुई दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। बालुवाटारमा बिहीबार दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छलफल गरेका हुन्। उनीहरूबीच दिउँसो 3 बजे समसामयिक विषयमा छलफल भएको खुमलटार स्रोतले जनाएको छ भने समसामयिक विषयमा छलफल भएको भन्दै स्रोतले भनेको छ। पछिल्लो समय एकीकृत समाजवादीले आफ्ना 4 मन्त्री फेर्ने निर्णय गरेसँगै सत्तारूढ दलहरूमा समस्या देखिएको छ। अध्यक्ष नेपाल मन्त्री फेरेर शपथ गराउनु पर्ने पक्षमा छन् भने समाजवादीको उक्त निर्णयले कांग्रेस माओवादी र जनता समाजवादी पार्टीमा पनि मन्त्री फेर्ने दबाव भनिरहेको छ। सांसद महेश बस्नेतले यो सरकार प्रधानमन्त्री भन्दा अरू कसैले चलाइरहेको अनुभूति भएको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै सांसद बस्नेतले देशको अर्थतन्त्र टाट अवस्थामा रहेकाले यो सरकार प्रधानमन्त्री भन्दा अरू कसैले चलाइरहेको अनुभूति भएको बताएका छन्। उनले भनेका छन् हामीलाई थाहा छ प्रधानमन्त्रीज्यूको शारीरिक अवस्था अलिक अस्वस्थ छ। प्रधानमन्त्री भन्दा अरू कसैले यो सरकार चलाइरहेको अनुभूति हामीलाई हुन्छ। मान्छेहरूले भन्ने गर्छन् बुढा नीलकण्ठमा महाराजाहरूले पो यो गरिरहेका छन् कि बालुवाटारमा महारानी खुमलटारका महाराजाहरूले यो पो सरकार चलाइरहेका छन् कि अथवा कतिपयले भन्ने गर्छन् अनेक खालका स्वार्थ बोकेकाहरूले पो यो चलाइरहेका छन् कि उनले यो बजेट सरकारको नभएर मन्त्रीको भएको बताएका छन्। जनतालाई आहत होइन आघात पर्ने बजेट आएको छ। सरकारले देशको मुटुको रूपमा काम गरिरहेको छैन भन्दै उनले भनेका छन्। उनले बैंकहरूमा पैसा नभएर टाट पल्टिएको र किसानहरू मलको अभावमा छटपटाइरहेको पनि बताएका छन्। यानि कि यो देश प्रधानमन्त्री भन्दा अरू कसैले चलाइरहेको अनुभूति भएको छ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघ र प्रदेशको चुनावको तयारीमा जुट्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पार्टी कार्यालय पिरिसडाँडामा आयोजित सम्पर्क समन्वय विशेष प्रदेशको कार्यालय बैठकमा आगामी मङ्सिरमा हुने संघ र प्रदेशको निर्वाचन तयारीमा लाग्न निर्देशन दिएका हुन्। स्थानीय तह निर्वाचनमा सम्पर्क समन्वय विशेष प्रदेशको महत्त्वपूर्ण भूमिका रहेको भन्दै प्रचण्डले अबको चुनावमा पनि महत्त्वपूर्ण हुने बताएका छन्।
आइसिसी U19 महिला T20 विश्वकप अन्तर्गत एसिया छनौटको आफ्नो अन्तिम खेलमा नेपालले जित हात पारेको छ। नेपालले आयोजक मलेसियामाथि बिहीबार 25 रनको जित हात पारेको हो भने टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 7 विकेटको क्षतिमा 86 रन जोडेको छ। नेपालका लागि अञ्जली विश्वकर्माले 33 रन र आसमा पुलामी मगरले 26 रनको योगदान गरेका थिए भने बलिङमा मलेसियाकी नूर समादले 2 विकेट लिएकी थिइन्। 87 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 4 विकेटको क्षतिमा 61 रन मात्र जोड्न सक्यो भने मलेसियाका लागि इस्ला हन्टरले 28 रन जोडिन् भने अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा नेपालकी कप्तान कृतिका मरासिनीले 2 विकेट लिइन् भने यो जितसँगै 6 अङ्क जोडेको नेपाल छनौटमा तेस्रो भएको छ भने नेपालले 5 मध्ये 3 खेल जित्दा 2 खेलमा हार बेहोरेको छ। नेपाललाई थाइल्यान्डले 49 रन र युएईले 10 विकेटले पराजित गरेका छन्। विशेष गरी मलेसियालाई हराउँदै आइसिसी U19 महिला विश्वकप छनौटमा नेपाल तेस्रोमा रहेको छ। तोकिएको समयमा रासायनिक मल नलाएको सिल्क सिनोम्याच ग्लोबल म्याट्रिक विथ जेबी कम्पनी विरुद्ध कारबाही नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। न्यायाधीश द्वय हरिप्रसाद पौडेल र नरेश्वर भण्डारीको संयुक्त इजलासले 19 जेठमा कृषि सामग्री कम्पनी लिमिटेडले खरिदकर्ता विरुद्ध गरेको कारबाही कार्यान्वयन नगर्न र खरिदकर्ताले आयात गरेर ल्याएको मल नेपाल ल्याउने वातावरण बनाउन अन्तरिम आदेश जारी गरेको हो। प्रदेशिकको नामको विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 5 सदस्यीय समिति बनाएको छ। बिहीबार बसेको एमालेको प्रदेश 1 सांसद दलको बैठकले पूर्व मन्त्री हिक्मत बहादुर कार्कीको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको हो भने गत फागुनमा मुख्यमन्त्री राजेन्द्र राईले नामाकरणका लागि छलफल र समन्वय गर्नका लागि तत्कालीन सामाजिक विकास मन्त्री हाल स्वास्थ्य मन्त्री जयराम यादवको नेतृत्वमा समिति गठन गरेका थिए। समितिले फागुन 10 गते सर्वदलीय छलफल गरे ता थप छलफल गरेको छैन। एमालेले गठन गरेको समितिले नामका विषयमा दलभित्र र अन्य दलसँग छलफल गर्नेछ भने 5 सदस्यीय समितिको सदस्यमा पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरे र उषाकला राई, पूर्व उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियत र प्रदेश सांसद अर्जुन राई रहेका छन्। विशेष गरी प्रदेशिकको नाममाथि छलफल गर्न एमालेले समिति बनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1655 जनाको PCR परीक्षणमा 12 जना र 1098 जनाको एन्टिजेन परीक्षणमा 10 जना गरी 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हाल देशभर 112 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 112 जना होम आइसोलेसनमा रहेका छन्। राष्ट्रिय सभा सदस्य कमला पन्तले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिन माग गरेकी छन्। बिहीबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पन्तले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिनुपर्ने बताएकी हुन्। मतदान गर्न पाउनु नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै सांसद पन्तले विदेशीका नेपालीले सो अधिकार गुमाइरहेको उल्लेख गरेकी छन्। नागरिकको सबभन्दा ठूलो अधिकार भनेको मतदान गर्ने अधिकार हो। मतदान गर्न पाउने उसको नैसर्गिक अधिकार हो, मौलिक हकमा पनि छ। नैसर्गिक अधिकारलाई नेपाली नागरिकले गुमाइराखेका छन् भन्दै उनले भनेकी छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय किशोर विनोद शाहीको परिवारले सब बुझेको छ। जेठ 17 गते राति बेपत्ता सहित 6 दिन अघि घर नजिकैको स्थानीय जंगलमा मृत अवस्थामा फेला परेका थिए भने परिवारले हुलाक मार्फत 13 जना विरुद्ध दिएको किटानी जाहेरी प्रहरीले दर्ता गरेपछि बिहीबार सब बुझेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक एसएसपी भोला बहादुर रावलले मृतकका परिवारले सब बुझेको जानकारी दिएका छन्। परीक्षणपछि मृतकका आफन्तले सब बुझ्नु भएको छ। एसएसपी रावलले भने उहाँहरूले हुलाक मार्फत पठाउनु भएको किटानी जाहेरी पनि दर्ता भइसकेको छ। जिल्ला प्रहरी कार्यालय अछामले ककसका विरुद्ध किटानी जाहेरी परेको छ भन्ने कुरा गोप्य राखेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कैलाश विष्टले किटानी जाहेरीमा उल्लेख गरिएका नाम सञ्चार माध्यमलाई दिन नमिल्ने बताएका छन् र प्रहरी स्रोतका अनुसार पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने, जिल्ला समन्वय समितिकी उपप्रमुख दानमती शाही, पूर्व वडाध्यक्ष सज्जन बहादुर शाही, स्थानीय महेन्द्र शाही, देवेन्द्र शाही, शान्ति शाही, राम बहादुर शाही सहितका 13 जना विरुद्ध किटानी जाहेरी परेको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा मध्य क्षेत्रमा मंगलबार हिरा खानीमा पहिरो जाँदा पुरिएर 40 भन्दा बढी मानिसहरूको मृत्यु भएको स्थानीय अधिकारीहरूले बिहीबार पुष्टि गरेका छन्। कासै प्रान्तीय सरकारका आन्तरिक मन्त्री आलिन सिसुङ नतुम्बाले साम्बा शहरमा भएको घटना बारेमा अथवा घटनाको हताहत बारेमा सञ्चारलाई जानकारी गराएका छन्। उनले मृतकहरूलाई खानीभित्रबाट निकाल्ने क्रम जारी रहेको पनि बताएका छन् भने पीडितहरू सबै हिरा खानीमा काम गर्ने श्रमिक रहेको ती अधिकारीले बताएका छन्। पहिरोले करिब 40 वटा खाडललाई पुरेको समेत बताइएको छ। यानि कि कङ्गोमा हिरा खानी भत्किँदा 40 भन्दा बढीको मृत्यु भएको छ।
नेपाल राष्ट्र बैंकले उद्योग सुपारी मरिच केराउ र छोकडा आयात गर्दा पनि 100% नगद मार्जिनको व्यवस्था गरेको छ। बिहीबार बैंक तथा वित्तीय संस्थाहरूलाई एकीकृत परिपत्र जारी गर्दै केन्द्रीय बैंकले यस्ता वस्तुको आयातमा नगद मार्जिनको व्यवस्था गरेको हो भने अब उद्योगले कच्चा पदार्थको रूपमा सुपारी मरिच केराउ र छोकडाको आयात गर्दा नगद मार्जिन राख्नुपर्नेछ। यसअघि व्यापारिक प्रयोजनमा पनि यी वस्तुको आयात गर्दा मात्रै नगद मार्जिनको व्यवस्था भएको थियो। टाटा मोटर्सले विद्युतीय गाडी प्रवर्धन गर्न देशभर चार्जिङ स्टेसन विस्तारलाई तीव्रता दिएको छ। नेपालका लागि टाटा मोटर्सको आधिकारिक विक्रेता शिवप्रदीप ट्रेडिङले हालसम्म देशभर 100 भन्दा बढी स्थानमा चार्जिङ सेन्टर जडान भइसकेको जनाएको छ। कम्पनीका अनुसार 16 स्थानमा डीसी फास्ट चार्जिङ स्टेसन र 52 स्थानमा एसी चार्जिङ स्टेसन जडान भइसकेको छ भने असारसम्ममा 100 भन्दा बढी स्थानमा एसी चार्जिङ स्टेसन जडान गर्ने लक्ष्य रहेको कम्पनीको भनाइरहेको छ। डीसी चार्जिङ स्टेसन बागमती प्रदेशका 6 स्थानमा जडान भएको कम्पनीले जनाएको छ भने बागमती प्रदेश अन्तर्गत ललितपुर, चुम्लिङटार, हेटौडा, मुलकुट, भरतपुर र धादिङमा डीसी चार्जिङ स्टेसन जडान भएका छन् भने यसैगरी मध्य प्रदेश लहान, सिमरा र ढल्केबगरमा, प्रदेश 1मा इटहरी र बेतामोडमा, लुम्बिनीमा, भैरवा, भालुवाङ र नेपालगञ्जमा चार्जिङ स्टेसन जडान भएका छन्। यस्तै गरी गण्डकीको पोखरा, सुदूरपश्चिम प्रदेशको धनगढीमा डीसी चार्जिङ स्टेसन जडान भएका छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, नेपालमा अहिलेसम्म 608 वटा विद्युतीय गाडी बिक्री भइसकेको छ। कम्पनीका अनुसार नेक्सन इभी गाडी 579 वटा र टिगोर इभी गाडी 29 गरी कुल 608 वटा विद्युतीय गाडी बिक्री भइसकेको जनाइएको छ। आज शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। जेठमा निरन्तर घटेको बजार अघिल्लो दिन केही सम्हालिएको थियो भने तर आज भने यो टिक्न सकेन। पहिलो घण्टा केही बेर बढेर कारोबार भएको थियो भने त्यसपछि निरन्तर घटेको बजार अन्त्यमा 17.58 अङ्कले ओह्रालो लागेर 2062.86 बिन्दुमा आएको थियो। अघिल्लो दिन 60 अङ्कले शेयर बजार वृद्धि भएको थियो भने आज सबै उपसमूह रातामै रहँदा सबै धेरै वित्त र विकास बैंकका लगानीकर्ताले गुमाएका छन्। आज 229 कम्पनीको 30,762 कारोबारबाट 41,05,104 किता शेयर किनबेच भएका छन् भने यस दिन कारोबार रकम 1,47,26,90,554 रुपैयाँ रहेको छ। दर्शक महानुभाव, सत्ता गठबन्धन मध्येको एउटा प्रमुख दल नेकपा एकीकृत समाजवादीले सरकारमा गएका मन्त्रीहरू फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेपछि गठबन्धनका दल र स्वयं पार्टी एकाएक तरङ्गित बन्यो। सिफारिस भएका नयाँ मन्त्रीहरूले शपथको रूपमा समय कुरिरहँदा प्रधानमन्त्रीले अहिले मन्त्री परिषद हेरफेर नगर्ने निर्णय सुनाइदिए। पुरानै मन्त्रीहरूले यथावत काम गरे। बाहिर हेर्दा घटना यहीँनिर रोकिए झैँ लागे पनि नेकपा एकीकृत समाजवादी पार्टीभित्रको तरङ्ग साम्य भइसकेको छैन। पार्टीका शीर्ष नेताहरूले आफ्नो निर्णय कार्यान्वयन गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई बारम्बार ताकेता समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, बुधबार बिहान मात्रै प्रधानमन्त्रीलाई भेटेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालले पार्टीले गरेको निर्णय कार्यान्वयन गर्न अनुरोध समेत गरेका छन् र साथमा मन्त्री हेरफेर नभई गठबन्धनको आवश्यकता समाप्त हुन्छ भन्दै झलनाथ खनालले बताउनु भएको छ। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलको बिदा अस्वीकृत भए पनि उनी कार्यालयमा हाजिर नहुने पक्षमा छन्। बुधबार उनले प्रहरी प्रधान कार्यालय नक्सालमा थप 10 दिनको बिदा माग गर्दै निवेदन पठाएका थिए भने प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले उनको बिदा अस्वीकृत गरेका छन्। प्रहरी प्रधान कार्यालय बिदा अस्वीकृत भएको जानकारी पोखरेललाई दिइसकेको छ भने बिदा अस्वीकृत भए पनि पोखरेल कार्यालयमा हाजिर हुने पक्षमा छैनन्। बिहीबार पनि उनी अफिस गएका छैनन् भने वरियतामा आफूभन्दा जुनियरलाई आइजिपीमा नियुक्त गरेको भन्दै उनी असन्तुष्ट छन् भने वैशाख 18 गते बसेको मन्त्री परिषद बैठकले सिंहलाई आइजिपी बनाउने निर्णय गरेपछि पोखरेलले कानुनी बाटो समातेका थिए। दर्शक महानुभावहरू, उनी यदि अफिसमा उपस्थित नभए उनलाई के कारबाही हुन्छ यस बारेमा पुरै जानकारी आएको छैन। दर्शक महानुभाव, यदि उनी उपस्थित भएनन् भने उहाँलाई के गर्ने, के सजाय हुन सक्छ भन्दै छलफल भने हुन थालेको छ। यस बारेमा थप केही जानकारी आमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। आन्तरिक रूपमा खपत गरेर बढी भएको बिजुली भारत निर्यात हुने क्रम बढ्दै गएको छ। मागभन्दा बढी उत्पादन भएको तथा खपत समेत हुन नसकेको सन्दर्भमा खेर जाने बिजुली सहज रूपमा बिक्री भइरहेको छ। त्यसले नेपालको बढ्दो व्यापार घाटालाई कम गर्न ऊर्जा क्षेत्र सहायक विरुद्ध अथवा सहायक सिद्ध हुने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले आज मात्रै मर्स्याङ्दी र मध्य मर्स्याङ्दीको बिजुली पनि निर्यात हुने जनाएको छ। भारतमा यति बेला ऊर्जाको अत्याधिक माग छ भने सो माग परिपूर्तिका लागि सामान्य रूपमा नै भए पनि प्राधिकरणले बिजुली निर्यात गरेको हो। त्यसको मात्रामा क्रमशः वृद्धि पनि भएको छ। विशेष गरी 6 महिनामा 25 अर्बको बिजुली भारतलाई बेच्ने प्राधिकरणको लक्ष्य रहेको छ।
मौसमविदहरूले यो वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। जल तथा मौसम विज्ञान विभागले यो वर्ष सरदरभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरेको छ। यसै वर्षको मनसुनजन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूले बताइरहेका छन्। यो वर्ष नेपालमा एक हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ भने जसका कारण मौसमविज्ञ सांसद सरकारवाला निकायले सरकारको यस बारेमा पूर्व तयारीका लागि ध्यानाकर्षण गराइरहेका छन्। यो वर्ष प्रदेश 1 को हिमाली भूभागमा बाहेकका अन्य स्थान र काठमाडौँका पश्चिमी क्षेत्रका भागमा अत्याधिक वर्षा हुने मौसमविदहरूको आकलन समेत रहेको छ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले प्राकृतिक प्रकोपबाट निम्तिने विपद व्यवस्थापनका लागि सरकारले अहिलेदेखि नै ध्यान पुर्याउनु पर्ने बताएकी छन्। उनले बाढी प्रभावित क्षेत्रमा भएको बसोबासलाई अन्यत्रै सारेर बेलैमा व्यवस्थापन गर्नुपर्ने समेत बताएकी छन्। विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने बताइएको छ भने पूर्व तयारी भने अहिलेसम्म शून्य रहेको छ। तातो हावा र लुका कारण विद्यालयको पठन पाठन प्रभावित हुन थालेपछि बाँकीको नेपालगञ्ज उपमहानगरपालिका र खजुरा गाउँपालिकाले 5 दिन विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खबहादुर थापाले बिहिबार एक सूचना प्रकाशित गर्दै गर्मीका कारण विद्यालयको पठन पाठन प्रभावित भएको भन्दै शुक्रबारदेखि 5 दिन जेठ 27 देखि 31 सम्म सबै खालका विद्यालयहरूको पठन पाठन बन्द गर्न सरकारवालाहरूलाई जानकारी गराएका हुन्। त्यसैगरी खजुरा गाउँपालिकाले आज सूचना प्रकाशित गरी लु चलेर पठन पाठन सञ्चालन गर्न नसकिने भन्दै 5 दिने बिदा दिएको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख खगेन्द्र बहादुर मल्लले जानकारी दिनुभएको छ। नेपालभर मनसुन फैलिने क्रममा रहेको छ। मनसुन फैलिने क्रमसँगै वर्षाको सुरुवात भइरहेको छ। वर्षा सुरु भएसँगै हिमाली जिल्लामा मनाङवासीको त्रास बढेको छ। गत वर्षको 31 जेठ र असारको पहिलो साता मर्स्याङ्दी नदीमा आएको बाढीबाट प्रभावित मनाङवासी अथवा त्यहाँका स्थानीयवासीमा त्रास बढेको छ। गत वर्षको बाढीका कारण घरविहीन भएका मनाङ, नासो गाउँपालिकाको सिरानताल र तालगाउँका विस्थापित अझै टेन्ट टहरामी बस्न बाध्य छन् भने वर्षाको सुरुवात भएपछि उनीहरूमा यस वर्ष पनि त्रास बढेको छ। लामो समयसम्म मध्य प्रदेशको विवाद समाधान नहुँदा स्थानीय तहको निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्षमा पुगेको नेकपा माओवादी केन्द्रले केन्द्रबाटै हस्तक्षेपको तयारी गरेको छ। गत 25 मङ्सिरमा सबै प्रदेशको एकसाथ सम्मेलन उद्घाटन भई अन्य प्रदेशमा नयाँ नेतृत्व आउँदा समेत मध्य प्रदेशमा भने सहमति बन्न सकेको छैन। मधेसका अधिकांश पालिकामा समेत नेतृत्व विवाद टुङ्गिएको छैन भने विवाद समाधान नगरी स्थानीय तहको चुनावमा उमिएको माओवादी केन्द्रले मधेसमा नराम्ररी धक्का समेत खाएको छ। 2074 को स्थानीय तहको निर्वाचनमा 21 पालिका प्रमुख जितेको माओवादी यसपालि देशभर समग्रमा बढाउँदा पनि मध्य प्रदेशमा 9 पालिकाको नेतृत्वमा मात्रै खुम्चिएको छ। विवाद समाधान गर्ने पटक पटकको प्रयासका असफल भएपछि केन्द्रबाटै हस्तक्षेपको तयारी गरिएको छ। यानि कि माओवादीको मधेस विवादमा केन्द्रबाटै हस्तक्षेपको तयारी थालिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।